ओके डियर स्टुडेन्ट्स, हेलो नमस्कार अनि मेरो कक्षामा यहाँहरु सबैलाई स्वागत छ। भाइ बहिनीहरु, ज्योमेट्री अन्तर्गत सर्कल सेक्सनको थ्योरमहरु आजको क्लासमा म सिकाउन गइरहेको छु भाइ बहिनीहरुलाई र म फर्स्ट थ्योरमबाट क्लास स्टार्ट गर्छु। फर्स्ट थ्योरमले भन्छ सेन्ट्रल एंगल अथवा त्यसलाई हामी एंगल एट सेन्टर भन्न सक्छौं इज डबल अफ इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल। अथवा यो वर्डलाई सेन्ट्रल एंगल अगाडि नलेखेर इन्स्क्राइब्ड एंगल लेखिदियो भने चाहिँ इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल। यो कुरा चाहिँ के पनि हुन जान्छ भन्दा इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल स्ट्यान्डिङ सेन्ट्रल एंगल। यो सेन्टेन्स पनि हुन सक्छ है कहिलेकाहीँ। इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल भन्नु र सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब्ड एंगल भन्नु एउटै कुरा हो। त्यो चाहिँ तर स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल भन्ने कन्सेप्टले यो थ्योरम आउँछ। म यो थ्योरम सिकाउन गइरहेको छु भाइ बहिनीहरु। एउटा सर्कल हामीसँग छ, सर्कलको सेन्टर चाहिँ हामी ल एकछिनलाई ओ डिटरमाइन गरौँ र यसमा एउटा सेन्ट्रल एंगल बनाऊ। सेन्टरमा बनेको एंगललाई हामी सेन्ट्रल एंगल भनेर भन्छौं र सर्कम्फरेन्समा बनेको एंगललाई हामी इन्स्क्राइब्ड एंगल भन्छौं। हाम्रो यो इन्स्क्राइब्ड एंगल हामी यहाँ बनाउँदै छौं। अब यहाँ हामीले फिगर हेर्यौं भने जस्तै अब हामीले जस्तो दुईटा बनाऊ। यो सेन्ट्रल एंगल भयो, यो माथि इन्स्क्राइब्ड एंगल भयो। हामीले दुमध्ये एउटा सेन्ट्रल एंगल अर्को इन्स्क्राइब्ड एंगल भयो। अब जस्तै एउटा नाम दिउँ, हामी माथि पी दिउँ, तल ओ दिउँ र अब हामी एओबी एपीबी जे पनि दिन सक्छौं। यहाँ टीओबी पी दिउँ, यतापट्टि क्यू दिउँ। त्यसैले अब सरी पी क्यू दिन पाइएन, हामी एउटालाई हामीलाई एबी नै दिउँ। एउटा एओबी भयो, एओबी इज अ सेन्ट्रल एंगल, एपीबी इज अ इन्स्क्राइब्ड एंगल। हामीले दिएको केस यति छ। अब हामीले कुनै पनि थ्योरम गर्न सुरुमा हामीले गिवन हामीलाई के कुरा दिएको छ त्यो कुरालाई लेख्नुपर्छ। in a circle with center O भन्ने सेन्टर भएको सर्कलमा एंगल AOB is a central angle. Angle AOB is a central angle and angle APB is an inscribed angle. Inscribed angle भनेर हामी भन्ने यसलाई एंगल एट सर्कम्फरेन्स पनि भन्छ। इन्स्क्राइब्ड एंगललाई एंगल एट सर्कम्फरेन्स पनि भन्छ। नेपालीमा यसलाई केन्द्रमा बनेको कोण, केन्द्रीय कोण र यसलाई परिधिको कोण भनेर भन्छौं। कुनै पनि वृत्तको केन्द्रीय कोण परिधिको कोणको 2 गुणा हुन्छ अथवा कुनै पनि वृत्तको परिधिको कोण केन्द्रीय कोणको एउटै चापमा बसेको, कुनै पनि वृत्तको एउटै चापमा बसेको परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ अथवा एउटै चापमा बसेको केन्द्रीय कोण परिधिको कोणको दोब्बर हुन्छ। नेपालीमा त्यसरी भन्ने। इंग्लिशमा चाहिँ एंगल एट सर्कम्फरेन्स, यो इन्स्क्राइब्ड एंगललाई हामी याद गर्ने है। एंगल एट सर्कम्फरेन्स पनि भन्छौं। इन्स्क्राइब्ड एंगललाई हामी एंगल एट सर्कम्फरेन्स, इन्स्क्राइब्ड एंगलको मिनिङ त्यस्तो हुन्छ। अब भाइ बहिनीहरु हामीले टु प्रुभ भनेर लेख्ने। अब हामीलाई के प्रुभ गर्नु छ भन्दा टु प्रुभ गर्नु छ यो भनेको एंगल एओबी, एंगल एट सेन्टरको नाम एंगल एओबी छ। यहाँ लेख्ने तरिका हेर्नु, एओबी इज ट्वाइस अफ एंगल एपीबी हामीले प्रुभ गर्नुपर्ने छ। एओबी चाहिँ एपीबी भन्दा दोब्बर हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्छ। कहिलेकाहीँ यो तरिकाले सेन्टेन्स आयो भने और म यसलाई यसरी यहाँ ब्र्याकेटमा कहिलेकाहीँ लेखिदिन्छु, कहिलेकाहीँ हामीलाई और कुन तरिकाले पनि लेख्नुपर्ने हुन सक्छ भने एंगल एपीबी यो आयो भने चाहिँ इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल इज इक्वल टु 1/2 एंगल एओबी लेख्नुपर्छ है भाइ बहिनीहरु। डियर स्टुडेन्ट्स, हामीले यो तरिकाले लेख्नुपर्ने हुन्छ।
हामीलाई क्वेशनले कुन सेन्टेन्स दिएको छ त्यसलाई हेर्ने अनि हामीले यो गिभनलाई हामीले टु प्रुफलाई हामीले लेख्ने। गिभनलाई त सधैँ एउटै नै भइहाल्यो। टु प्रुफ लेख्ने बेलामा सेन्ट्रल एंगल इज ट्वाइस अफ इन्स्क्राइब्ड एंगल अथवा इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल भनेर हामीले गर्ने। अब यसको यो थ्योरमलाई यो साध्यलाई प्रुफ गर्ने मेथोडोलोजी त धेरै हुन्छन्, तर म आज भाइ बहिनीहरूलाई आर्क र एंगलको रिलेसनको बाट तरिकाबाट सिकाउँछु, जुन चाहिँ छोटो र सजिलो पनि हुन्छ। अब हामीले प्रुफ भनेर लेख्ने कुरा भइहाल्यो। प्रुफ लेखौँ, एउटा टेबुलेसन गरौँ, एउटा टेबल बनाऊ प्रुफ लेखेर। एउटा स्टेटमेन्टको हुने भयो, एउटा रिजनको हुने भयो है। सर जाउँ एउटा टेबल बनाऊ, राम्रोसँग चटक्क पारेर टेबल बनाउन सिक्नुपर्छ। टेबल बनाऊ है। अब सुरुमा सिरियल नम्बर भइहाल्यो, त्यस पछाडि स्टेटमेन्ट्स भनेर लेख्ने। अथवा यो सिरियल नम्बर चाहिँ नबनाउँदा पनि हुन्छ भाइ बहिनीहरू, हामीले मिलाएर लेख्दाखेरि हुन्छ। स्टेटमेन्ट्सको एउटा बनाउने, अर्को रिजनको बनाउने। त त्यसो भए रिजन्स भन्ने अब नम्बर 1 मा अब कुनै पनि थ्योरम लेख्ने शैली हुन्छ है। सुरु गर्ने सेन्ट्रल एंगलबाट। एंगल एओबी इज इक्वल टू, अब इक्वल मात्रै लेख्यो भने एबी आर को हामी लेख्छौँ। यहाँ हेर्ने, अब म यहाँ कुरा सिकाउँछु। यो इक्वल मात्रै भन्यो भने चाहिँ लेन्थ भन्ने मिनिङ हुन्छ। यो एओबी भन्ने एंगल चाहिँ एबी भन्ने आर्कको लेन्थ, यो लेन्थ यहाँदेखि सुरु भएर सरर यो गयो, जुन यो आर्क लेन्थ, यो सेन्ट्रल एंगल चाहिँ यो आर्क यहाँदेखि यहाँसम्म भनेको आर्क लेन्थको लेन्थ र यो चाहिँ लेन्थ भयो, यो चाहिँ एंगल भयो। एंगललाई हामीले डिग्री भनेर राख्छौँ। त्यसैले दुईटाको बीचको रिलेसनको सिम्बल चाहिँ इक्वल टु र डिग्रीको साइनले के डिटरमाइन गर्छ भने एंगल चाहिँ आर्कसँग सम्बन्धित छ भनेर भन्छ। एंगल इज कोरिलेटेड विथ द आर्क। यसको लागि चाहिँ हामीले इक्वल टु को साइन र डिग्री को साइन लगाएपछि डिग्री मेजर एंगल इज इक्वल टु लेन्थ भन्ने यसको मिनिङ हुन्छ। र कुनै पनि सेन्ट्रल एंगल चाहिँ उसको करेस्पोन्डिङ आर्क अथवा उसको सम्बन्धित आर्कको लम्बाइसँग, आर्कको लेन्थसँग चाहिँ इक्वल हुन्छ जहिले पनि है। भाइ बहिनीहरू, यो एउटा कन्सेप्ट हामीले बुझिसकेपछि हामीलाई लेख्न सजिलो हुन्छ। हामीले यदि यो नलेख्ने हो भने यसो गर्न फेरि पाइँदैन। यसले चाहिँ लेन्थ मात्रै डिटरमाइन गर्यो, त्यस्तो रिलेसन हुँदैन। तर यसो गरेपछि चाहिँ यो चाहिँ लेन्थ हो, यो चाहिँ एंगल हो। एंगल र लेन्थ एकअर्कामा कोरिलेटेड हुन्छ, इक्वल हुन्छ अथवा हाफ हुन्छ। यसलाई हामीले यसरी लेख्छौँ। यसको लागि हामीले रिजन लेख्छौँ। अब यसलाई एंगल एओबी इज इक्वल टू आर्क एबी लेख्यो। अब सेन्ट्रल एंगल इज इक्वल टू डिग्री मेजर अफ इट्स करेस्पोन्डिङ आर्क भन्ने हामीले यस्तो खालको स्टेटमेन्टबाट यस्तो रिजन लेख्न सक्छौँ। सेन्ट्रल एंगल इज इक्वल टू डिग्री मेजर अफ इट्स करेस्पोन्डिङ आर्क। कुनै पनि सेन्ट्रल एंगल चाहिँ उसको आर्कको डिग्री मेजरसँग बराबर हुन्छ भन्ने हो। अब हामीले एलएचएस को लेख्यौँ। अब आरएचएस मा जाउँ र अब आरएचएस मा चाहिँ अब के गर्ने भन्दा एपीबी एंगल एपीबी इज इक्वल्स टू चाहिँ 1/2 डिग्री मेजर इज इक्वल टू 1/2 एबी। अब यही कुरा हो। अब कुरो के हो त भन्दा सेन्ट्रल एंगल चाहिँ आर्कसँग इक्वल हुन्छ, इन्स्क्राइब्ड एंगल चाहिँ त्यही आर्कको डिग्री मेजरको हाफ हुन्छ। अब यहाँ नम्बर 2 मा त्यही भन्ने अब इन्स्क्राइब्ड एंगल इज हाफ द डिग्री मेजर of its corresponding arc। सेन्ट्रल एंगल चाहिँ उसको आर्कसँग इक्वल हुन्छ, इन्स्क्राइब्ड एंगल चाहिँ उसको आर्कसँग हाफ हुन्छ भनेर हामीले
यो दुईटा रिलेसनलाई हामीले लेख्न सक्छौँ। अब नम्बर 3 यसलाई नै अगाडि ल्याउँ। अब यसमै हामीले और यो 2 लाई यता ल्याएर मल्टिप्लाई गरौँ। 2 एंगल एपीबी इज इक्वल टु आर्क एबी भयो डिग्री मेजर। अब हेर्नु त आरएचएस मा पनि एबी आयो, यहाँ पनि एबी आयो भनेपछि त एओबी इज इक्वल टु 2एबी भयो। अब यसलाई हामीले नम्बर 3 मा देयरफोर एंगल एओबी इज इक्वल्स टु 2 एंगल एपीबी भनेर हामी लेख्न सक्छौं। र यहाँनेरि बाई स्टेटमेन्ट 1 and 2 भनेर हामीले लेख्न सक्छौं। हामीले खोजेको कुरा प्रुफ आइसक्यो र यसलाई हामीले प्रुभड भनेर हामीले कन्क्लुजन लेख्न सक्छौं। भाइ बहिनीहरु कहिलेकाहीँ हामीलाई यो आयो ल, सपोज यो तरिकाले आयो भने पनि स्टार्ट गर्ने यही हो। पहिला एपीबी लेख्ने, एपीबी इक्वल टु हाफ आर्क लेख्ने, एओबी इक्वल टु आर्क एबी लेख्ने। अब एओबी यहाँ हेर्ने, एओबी भनेको छ हाफ, इन्स्क्राइब्ड एंगल इज हाफ अफ एओबी भनेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले के गर्ने त भन्दा एपीबी इक्वल टु हाफ एबी आयो, एबी आयो, एपीबी इक्वल टु एबी आयो। अब एबी को ठाउँमा लगेर एपीबी लाई हालेको, एओबी लाई हालेको भन्ने सम्झिने, यो लेखिरहनै पर्दैन। डाइरेक्टली एपीबी इक्वल टु हाफ एबी, एओबी इक्वल टु एबी, नम्बर 3 मा देयरफोर एओबी इक्वल्स टु 1/2 एओबी भनेर लेखिदिने। अनि पुटिङ द भ्यालु अफ स्टेटमेन्ट 1 इन स्टेटमेन्ट 2 भनेर हामीले लेख्यौं, अथवा 2 in 1। अब हामीले कसरी बनाउनु त्यसको आधारमा लेख्यौं भने भइहाल्यो। यो यसलाई हामीले यहाँ लेख्नलाई सजिलैसँग सकिन्छ। अब यो डियर स्टुडेन्ट्स, अब सर्कलसँग रिलेटेड अर्को थ्योरम म स्टार्ट गर्न गइरहेको छु। यसले भन्छ इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल आर इक्वल, अथवा एंगल एट सर्कमफरेन्स स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल आर इक्वल। एउटै वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेर नेपालीमा हामी यसलाई भन्न सक्छौं। वृत्तको एउटै चापमा आधारित अथवा एउटै चापमा रहेका परिधिका कोणहरू बराबर हुन्छन्, नेपालीमा यस्तो भनिन्छ इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल आर इक्वल। अब एउटा सर्कल छ हामीसँग जसको सेन्टर ओ छ भन्ने हामी सम्झ्यौं। अब यसलाई हामीले माथिबाट माथि सर्कमफरेन्समा टच गरेर तल ल्याउँ। यो एउटा एंगल इन्स्क्राइब्ड एंगल यहाँ माथि हुन गयो, त्यही आर्कमा बसेर अर्को इन्स्क्राइब्ड एंगल पनि हामीसँग छ भनेर हामीले भन्न सक्छौं भाइ बहिनीहरु। अब नाम दियौँ हामी, यो सेन्टरलाई ओ भनेर हामी एज्युम्सन गरौँ, यसलाई हामीले एक्स भनौँ, यसलाई हामीले वाई भनौँ, यसलाई हामीले ए भनौँ, यसलाई हामीले बी भनौँ। अब यसलाई हामीले लिङ्ग्विस्टिकल्ली अगाडि लान सक्छौं। यो एक्स भनेको एउटा इन्स्क्राइब्ड एंगल हो, वाई अर्को इन्स्क्राइब्ड एंगल हो। तलपट्टि पनि एक्स वाई आर्कमा बसेको तलपट्टि पनि दुईवटा इन्स्क्राइब्ड एंगल छन्, तर हामी माथिपट्टिबाट यसलाई प्रुफको ल्याङ्ग्वेजमा हामी अगाडि बढ्छौं है त। इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल आर इक्वल। अब यहाँ गिभनमा के कुरा दिएको छ त, क्वेशनमा दिएको कुरा लेख्ने। इन अ सर्कल, एउटा सर्कलमा, इन अ सर्कल ओ इज द सेन्टर भनेर भनौँ, ओ इज द सेन्टर भनेर भन्ने। अनि एंगल एएक्सबी माथिबाट हामी हेर्न सक्छौं, एंगल एएक्सबी एन्ड एंगल एवाईबी, एएक्सबी एउटा यतापट्टि भयो, अर्को एवाईबी अर्को एंगल भयो, आर इन्स्क्राइब्ड एंगल्स, angles standing on same arc एउटै आर्कमा बसेका छन्। कुन आर्कमा बसेका छन् त भन्दा एबी मा बसेका छन्। यसलाई हामी रिप्रेजेन्ट गर्न एबी टच गरेर यसो गरेर एउटा कर्डको फर्म जस्तो पनि दिन सक्छौं। कहिलेकाहीँ यो आर्कको ठाउँमा कर्ड भन्ने वर्ड युज गर्न पनि सक्छ। आर स्ट्यान्डिङ अन सेम आर्क एबी भनेर भन्ने आर्कको नोटेसन यसरी दिनुपर्ने हुन्छ है त। अब टु प्रुफ, उसले के प्रुफ गर्नु भन्छ त भन्दाखेरि टु प्रुफ भन्छ। अब यो इन्स्क्राइब्ड एंगल, यो एंगल र यो एंगल दुईटा जुन इन्स्क्राइब्ड एंगलहरु छन् यी दुईटा इक्वल हुन्छन्, प्रुफ गर भनेर हामीलाई भन्छ। अब त्यही भनेको हामीसँग दुईटा इन्स्क्राइब्ड एंगल छन्, एउटा एएक्सबी एउटा एवाईबी। यही एंगल एएक्सबी इज इक्वल्स टु एंगल एवाईबी। हामीले यो दुईटालाई प्रुफ गरेर देखाउनु पर्नेछ डियर स्टुडेन्ट्स। हामीले यही दुईटालाई प्रुफ गरेर देखाउने हो।
अब हामीसँग यो प्रुभ गर्ने दुईवटा तरिका हुन सक्छ। एउटा हामी अगाडिको जुन थ्योरममा हामीले पढ्यौं सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल बनाउँदा डिग्री मेजरमेन्ट, इन्स्क्राइब्ड एंगल इज हाफ द डिग्री मेजरमेन्ट अफ इट्स आर्क भनेर हामीले जुन गर्यौं अघि भर्खरै, त्यसकैसँग रिलेटेडको कुरा गरेर हामी अगाडि लान सक्छौं। वा अर्को चाहिँ एउटा कन्स्ट्रक्सन मेथडबाट पनि जान सक्छौं। यसलाई चाहिँ कन्स्ट्रक्सन मेथडबाट जाँदा अझ ल्याङ्ग्वेज लेख्न सजिलो पनि हुन्छ, अगाडिको थ्योरमसँग कोरिलेटेड हुन्छ। त्यसैले यसमा चाहिँ कन्स्ट्रक्सन विधिबाट गरौँ, यो सजिलो हुन्छ। कन्स्ट्रक्सन गर्ने के गर्ने त भन्दाखेरि कन्स्ट्रक्सनमा चाहिँ हामीले AO लाई जोइन गर्ने, त्यसैगरी OB लाई पनि जोइन गर्ने। AO र OB लाई जोइन गर्ने जसले गर्दाखेरि AOB एउटा सेन्ट्रल एंगल बनेर भन्छ है त। AO and BO आर जोइन, यो दुईटालाई जोइन गर्यौं हामीले, आर जोइन, सो दैट, त्यसो गर्नाले के बन्यो त भन्दा सो दैट एंगल AOB इज formed as angle AOB is formed as a central angle भनेर हामीले भन्ने। हामीले AO र BO लाई जोइन गर्यौं हामीले भाइ बहिनीहरु। A देखि O सम्म र B देखि O सम्म हामीले जोइन गर्यौं। AO र BO लाई जोइन गर्दा हामी हेर्न सक्छौं यो सेन्टरमा एउटा एंगल बन्यो जसको नाम AOB हो, त्यसलाई हामी सेन्ट्रल एंगल भन्न सक्छौं। अब हामी प्रुफमा अगाडि जाने, प्रुफमा अगाडि बढौं, टेबल बनाऊ। टेबलको लागि स्टेटमेन्टको टेबल चाहियो, रिजनको टेबल चाहियो है। स्टेटमेन्ट रिजन हामीलाई चाहिने टेबल हामी बनाऊ प्रुफको लागि। अब यही कुरा हामी लेख्छौं, बनाऊ हामी। एकापट्टि स्टेटमेन्ट्स लेख्नु पर्यो, अर्कोपट्टि रिजन्स। नेपालीमा तथ्यहरू र कारणहरू भनेर लेख्ने हो। स्टेटमेन्ट्स लेख्ने एकतिर, अर्कोतिर हामी रिजन्स लेख्ने, स्टेटमेन्ट्स र रिजन्स लेख्ने। अब नम्बर 1 मा लेख्ने तरिका, हामीले थ्योरमलाई लेख्ने सजिलो तरिका हुन्छ। हामीलाई यतापट्टि के दिएको छ हेर्नुस् त, एंगल AXB, एंगल AXB इज इक्वल्स टु AXB को रिलेसन अब हेर्ने, यतापट्टिको पार्टमा मात्रै हेर्ने। AXB र यो AOB हेरौँ त, यो इन्स्क्राइब्ड एंगल छ, यो सेन्ट्रल एंगल छ, दुवै आर्क AB मा बसेको छन्। एकछिनलाई हामीले यता नहेर्ने, यतापट्टिको पार्टलाई एकछिनलाई म इरेज गरे जस्तो गरिदिन्छु बुझाउनको लागि। एकछिनलाई यतापट्टिको मात्रै पार्ट हेरौँ त, AXB AOB। हामीले थ्योरम 1 मा अगाडि जे प्रुफ गरेको छौं त्यही कुरा नै। त्यो भनेको इन्स्क्राइब्ड एंगल भनेको सेन्ट्रल एंगलको के हुन्छ त भन्दा हाफ एंगल AOB हुने भयो। इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल। रिजनमा त्यही लेख्ने, इन्स्क्राइब्ड एंगल is half of central angle standing on same arc of a circle भनेर हामीले लेख्न सक्छौं। अब नम्बर 2 मा हामीले त वारीपट्टिको लेख्यौं भने पारीपट्टिको लेख्ने, एंगल AYB इज इक्वल्स टु, अब यहाँनिर यो अघिको पार्टलाई बुझाउन मैले जुन मेटेको थिएँ, यो मेटेको पार्टलाई फेरि रिजोइन गरौँ, यसलाई यतापट्टि रिजोइन गरौँ भाइ बहिनीहरु। मैले अघि मेटेको पार्ट र यतापट्टि एकछिनको लागि मेटौँ, यसलाई एकछिन हटाउँ। अब यतापट्टि हेरौँ त, यतापट्टि हामी हेरौँ, मैले यसलाई एकछिन मेटाएँ। AYB पनि हेरौँ त, त्यही सेन्ट्रल एंगल AOB मा AYB बसेको छ छैन दुवै आर्कमै। AYB पनि आर्क AB मा बसेको छ, AOB पनि आर्क AB मै बसेको छ। AYB इन्स्क्राइब्ड एंगल हुन गयो, AOB सेन्ट्रल एंगल हुन गयो भनेपछि AYB पनि 1/2 एंगल AOB नै हुन्छ। अब यसको लागि रिजन पनि हामीले सेम एज रिजन 1 भनेर हामीले भन्ने। नम्बर 1 को रिजन र नम्बर 2 को रिजन एउटै हुन्छ। अब यहाँ हेर्ने, RHS मा दुवै सेम भयो, AOB आयो, हाफ पनि आयो भनेपछि RHS मा सेम भएपछि हामीले अटोमेटिकली LHS सेम छ भनेर हामी लेख्न सक्छौं। देयरफोर अब हाम्रो जे टार्गेट हो, एंगल AXB इज इक्वल्स टु एंगल AYB भनेर हामी लेख्न सक्छौं। नम्बर 3 मा भाइ बहिनीहरु, नम्बर 3 मा अब हामीले के लेख्ने भन्दा फ्रम भन्ने
अनि स्टेटमेन्ट भन्ने स्टेटमेन्ट 1 and 2 भनेर भन्ने। अब यो हाम्रो सकियो, क्लोज गरिदिने। हाम्रो जे टार्गेट हो त्यो टार्गेट हाम्रो फुलफिल भइसक्यो। अब यसलाई टार्गेट फुलफिल भइसकेपछि यसलाई यहाँ तल प्रुभड भनेर हामी लेख्दा पनि राम्रो है। त्यो भन्दा राम्रो अझ हेन्स भनेर, हेन्स टक्कसँग हेन्स भन्ने। अनि इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल आर इक्वल भनेर कन्क्लुजन लेखिदिने। मैले यो अघि मेटाएको जुन थियो बुझ्नको लागि यसलाई फेरि रिजोइन गरेर छोडिदिने। मेटाएर चाहिँ छोड्नुहुन्न भाइ बहिनीहरू, यसलाई रिजोइन गरेर हामीले छोडिदिने। मेटाउनु पर्दैन, मैले यो बुझाउनको लागि मात्रै। यो एंगल फेरि एकचोटि भन्छु, यो एंगल यो आर्कसँग यो एंगलसँग हाफ छ। अनि यो वाइ एक्स यो ओसँग हाफ छ, वाइ पनि त्यहीसँग हाफ छ। त्यसैले यो पनि यसको हाफ यो पनि यसको हाफ भएको हुनाले यो दुईटा एकअर्कामा इक्वल छ भनेर हामी प्रुभ गर्न सक्छौं। इन दिस वे वी क्यान प्रुभ थ्योरम 2। Okay, dear students, inscribed angle at a semicircle is a right angle. अब हामीसँग एउटा सर्कल छ, हामीसँग सर्कल छ र सेमी सर्कल हुनको लागि यो सेन्टर छ। सेन्टरबाट पास भएको लाइनलाई हामी डायमिटर भन्छौं। डायमिटर यानी कि व्यास भन्छौं हामी नेपालीमा। यो डायमिटरलाई आधार बनाएर, डायमिटरलाई बेस बनाएर जुन एंगल बन्छ सर्क्युम्फरेन्समा त्यो एंगललाई हामी इन्स्क्राइब्ड एंगल एट सेमी सर्कल भनेर भन्ने। भाइ बहिनीहरू, यो एंगल जुन बनेको छ यो एंगल नै इन्स्क्राइब्ड एंगल एट सेमी सर्कल हो। यो एंगल जुन छ यो नै इन्स्क्राइब्ड एंगल एट सेमी सर्कल हो है। म फिगर बनाउँदै छु। ओके, ल यसलाई हामीले अब यो माथिको जुन एंगल छ यो चाहिँ 90 डिग्री हुन्छ, राइट एंगल हुन्छ। यो सेमी सर्कल हो भन्ने सेन्सको लागि मैले यसलाई डटेड फिगर बनाइदिएको हो। भाइ बहिनीहरू, अब मानौं कि एउटा PQ भन्ने चाहिँ एउटा डायमिटर छ र O त सेन्टर छँदैछ। अब हामीले यसलाई T भनौं। यो PTQ भन्ने चाहिँ एउटा यस्तो एंगल हो, त्यो इन्स्क्राइब्ड एंगल हो र यो सेमी सर्कलमा यानी कि डायमिटरमा बसेको छ। यो चाहिँ एउटा राइट एंगल हुन्छ, यसको भ्यालु 90 डिग्री हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है त। त्यही कुरालाई हामीले गिवन भनेर लेखौं। गिवनमा लेखौं हामी, गिवन के भन्नु भन्दा इन अ सर्कल with center O, in a circle with center O, angle PTQ is an inscribed angle भनेर लेखौं हामी। is an inscribed angle भनेर हामीले लेख्ने। जुन एंगल PTQ भन्ने एंगल छ त्यो चाहिँ एउटा इन्स्क्राइब्ड एंगल हो। यो सेमी सर्कलमा बसेको छ। इज एन इन्स्क्राइब्ड एंगल एट सेमी सर्कल भनेर पनि लेख्न मिल्छ हामीले। इन अ सर्कल विथ सेन्टर हो, एंगल PTQ इज एन इन्स्क्राइब्ड एंगल। एन्ड भनेर एउटा भनौं त, एन्ड PR इज अ डायमिटर पनि भनिदिउँ त। लु, इज अ डायमिटर। PR एउटा PQ इज अ डायमिटर। PQ एउटा डायमिटर हो, डायमिटरमा बसेको छ भनेपछि यो सेमी सर्कल हो भनेर आफै अटोमेटिकली बुझिने कुरा हुन्छ। अब गिवन पछि टु प्रुभ हामीले के प्रुभ गर्नुपर्ने छ त भन्ने कुरा हुन्छ। यो एंगल जुन इन्स्क्राइब्ड एंगल बसेको छ सेमी सर्कलमा त्यसको भ्यालु चाहिँ राइट एंगल हुन्छ भनेको एंगल PTQ इज इक्वल्स टु 90 डिग्री। यसको भ्यालु 90 डिग्री हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। यो एकदमै इजी छ। अब हामीले प्रुफ भनेर अगाडि लेख्ने है, प्रुफ भनेर लेख्ने। स्टेटमेन्ट्स लेख्नु परिहाल्यो, स्टेटमेन्ट्स हामी लेखौं है त। त्यसैगरी हामी रिजन्स भनेर लेखौं, स्टेटमेन्ट्स रिजन्स भनेर लेखौं भाइ बहिनीहरू। अब त्यसपछि हामी अगाडि लागौं। अब नम्बर 1 टेबलको फर्स्ट पार्टमा हामी लेखौं। टेबल बनाऊ राम्रोसँग है त। टेबल बनाऊ, सर्भर टेबल बनाऊ अनि हामी अगाडि लेख्नुपर्ने कुराहरू लेख्दै अगाडि जाउँ। नम्बर 1 ले के भन्छ भने अब हेर्ने एंगल PTR, यहाँ ध्यान दिएर हेर्ने। एंगल PTR इज इक्वल्स टु 1/2 एंगल PTQ, एंगल PTQ है, आर होइन क्यू। एंगल PTQ जुन यो माथिको एंगल छ इज हाफ अफ एंगल POQ भनेको यो एंगल भयो, यो एंगल POQ भयो, यो PTQ भयो, यो POQ भयो।
यो किन यसको हाफ हुन्छ भन्दा यो सेन्ट्रल एंगल भयो, यो इन्स्क्राइब्ड एंगल हो, दुवै PQ आर्कमा बसेको छ। P बाट सुरु भयो Q सम्म गएको छ PQ आर्क। माथिको एंगल हेरौं PTQ, P बाट स्टार्ट भयो घुम्दै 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 Q एंगल Q सम्म पुगेको छ। तलकोलाई हेरौं P बाट स्टार्ट भयो Q सम्म पुगेको छ। माथिको इन्स्क्राइब्ड एंगल हो, तलको सेन्ट्रल एंगल हो। रिजनमा त्यही लेख्ने, inscribed angle is half of central angle standing on same arc of a circle भनेर रिजन लेख्ने। inscribed angle is half of central angle standing on same arc of a circle। और नम्बर 2 मा एंगल POQ, जुन हामीसँग एंगल POQ छ यसको भ्यालु भनेको 180 डिग्री हो। किन हो भन्दा यो भनेको भ्यालु अफ स्ट्रेट एंगल हो है, भ्यालु अफ स्ट्रेट एंगल हो। एंगल POQ भनेको भ्यालु अफ स्ट्रेट एंगल। एउटा स्ट्रेट एंगल को भ्यालु जहिले पनि कति डिग्री हुन्छ त 180 डिग्री हुन्छ। अब नम्बर 3 मा एंगल PTQ, फेरि त्यसमै जाने एंगल PTQ इज इक्वल्स टु 1/2 इन्टु 180 डिग्री। यसलाई सोलुसन गर्दा कति डिग्री आन्सर आयो? 90 डिग्री इज इक्वल्स टु 90 डिग्री आयो। देयरफोर एंगल PTQ भेट्यौ त हामीले इज इक्वल्स टु 90 डिग्री। गरियो के त भन्दा यो POQ 180 हो, यो 180 को भ्यालु लगाएर यहाँ हालियो। यहाँ हालेपछि 1/2 PTQ लेखियो। मैले यसलाई यहाँ सारे है, यसलाई यहाँ सारे, बुझ्दै हुनुहुन्छ होला नि त हैन? यसलाई यहाँ सारे, यो POQ को ठाउँमा मैले 180 लेखेँ, काटेँ, कटकट गर्दा कति डिग्री आयो त 90 डिग्री आयो। अब के भन्ने त यसलाई भन्दा पुटिङ गरेको के त भन्दा पुटिङ द भ्यालु अफ स्टेटमेन्ट 2 on statement 1 and solving भनेर भनिदिने। हामीले भ्यालु पुट गर्यौं, स्टेटमेन्ट 2 को भ्यालु स्टेटमेन्ट 1 मा पुट गर्यौं र सल्भ गर्यौं। हाम्रो टार्गेट पनि आयो। देयरफोर PTQ इज इक्वल्स टु कति डिग्री आयो त 90 डिग्री आयो। अब यसलाई हामीले प्रुभ गरेर लेख्ने। inscribed angle at semicircle is a right angle। यो अत्यन्तै महत्त्वपूर्ण थ्योरम हो र यसको आधारमा हामीले सर्कलसँग रिलेटेड प्रशस्त क्वेशन्सहरु सोलुसन गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरु, यो कहिलेकाहीँ सर्ट क्वेशन 2 मार्क्स मा आउने भएकोले परीक्षाको लागि पनि बहुत महत्त्वपूर्ण छ। यसलाई नोट आउट गर्नु होला डियर स्टुडेन्ट्स। अब मैले एउटा क्वेशन लेखेर रेडी बनाएको छु है त। अब यो एक्स्ट्रा थ्योरमको फर्ममा छ। ओके डियर स्टुडेन्ट्स, आर यु फाइन? क्वेशनले के भन्छ भने इन अ फिगर O इज द सेन्टर अफ अ सर्कल। M and N are 2 points on chord AB। यो AB भन्ने कर्डमा M र N दुईटा पोइन्ट छ। AM इज इक्वल टु BN, यो यहाँदेखि यहाँ, यो AM यहाँदेखि यहाँसम्म र BN ले इक्वल दिएको छ। AD इज इक्वल्स टु B पनि दिएको छ। एक नम्बरमा ADR यहाँबाट सुरु भएर घुमेर ADR यहाँसम्म, ADR र AB एंगल ABE भनेको हुनाले हामीले यसलाई यहाँ जोइन गरेर एंगल बनाएर हामीले डिटरमाइन गर्नु पर्यो नि। यो एंगल हेर्ने त A बाट सुरु भयो अनि घुम्दै घुम्दै D हुँदै हुँदै E सम्म गयो। यो एउटा यहाँ गयो, यो ABE एउटा इन्स्क्राइब्ड एंगल छ। त्यसैले अब हामीले A नम्बरमा सिधै लेख्न सक्छौं एंगल ABE इज इक्वल्स टु ABE भन्ने चाहिँ ADER सँग के हुन्छ त भन्दा will be 1/2 ADER सँग इक्वल हुन्छ। तर यो डिग्री मेजरमेन्ट भन्ने वर्ड हामीले यस्तो खालको सिम्बल लगाउनु पर्छ। एंगल ABE will be equal to डिग्री मेजरमेन्ट अफ एंगल AD। अब यहाँ लेख्ने inscribed angle is half the degree measurement अथवा measure of its
करेस्पोन्डिङ हाफ द डिग्री मेजर अफ इट्स करेस्पोन्डिङ आर्क भनेर हामीले यसलाई लेख्न सक्छौँ। अब बी मा एएमडी इक्वल टु बीएनई प्रुभ गर भनेको छ। अब बी को लागि हामीले यहाँ के गिभन छ त्यो कुरालाई हाइलाइट गरौँ है त। अब हामीलाई के उसले दिएको छ भन्दा ओ इज सेन्टर अफ सर्कल दिएको छ। ओ इज सेन्टर अफ सर्कल उसले दिएको छ। त्यसै गरी हामीलाई उसले के दिएको छ भन्दा एएम इज इक्वल टु बीएन, एएम इज इक्वल टु बीएन पनि दिएको छ। एएम इज इक्वल टु बीएन पनि दिएको छ। अनि आर्क एडी इज इक्वल टु बीई पनि उसले हामीलाई दिएको छ है। र टु प्रुफ अब हामीले के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि टु प्रुफ हामीलाई उसले के प्रुफ गर भन्छ भन्दाखेरि हामीलाई उसले प्रुफ द्याट के भन्छ भन्दा एंगल एएमडी यो एंगल इज इक्वल टु बीएनई यो एंगल प्रुफ गर भनेर भन्छ। इज इक्वल टु एंगल बीएनई प्रुफ गर भनेर उसले हामीलाई भनेको छ है। अब अघि माथिको रिलेसनको लागि हामीले यो जोइन गर्यौं। अब हामीले एउटा कन्स्ट्रक्सन त गर्नै पर्यो नि। के गर्नै पर्यो त भन्दाखेरि कन्स्ट्रक्सनमा चाहिँ अब हामीले यता बी त जोडेको छ। अब यसलाई हामीले के गर्ने भन्दा एडी पनि जोइन गर्ने भन्न चाहिँ अब यो दुईटै जोइन भएको भन्ने एडी र बीई जोइन भएको। अब फर्स्टको कुरा छुट्टै हुन्छ त्यसैले हामीले एडी एन्ड बीआर जोइन भन्ने भाइ एडी एन्ड बीईआर जोइन्ट भनेर हामीले भनिदिने। यति जोइन भनिसकेपछि अब हामी प्रुफको पाटोमा लाग्ने। प्रुफमा जहिले पनि हामीले स्टेटमेन्ट त लेख्नै पर्यो, रिजन पनि लेख्नै पर्यो। यो नलेखिकन हामी अगाडि लान सक्दैनौँ। हामीलाई चाहिने स्टेटमेन्ट र रिजन हामीले टट्ट पारेर लेख्ने, बक्स बनाउने ध्यान दिएर है। स्टेटमेन्ट्स के तरिकाले हुन्छ त स्टेटमेन्ट्स लेख्ने अनि रिजन्स लेख्ने। अब डियर स्टुडेन्ट्स अब हामीले यहाँ दुईटा ट्रायंगल भेटेको छौं जहाँ हामीलाई एउटा उसले हामीलाई यो र यो प्रुफ गर्नु भन्छ। हामीले यो पार्ट र यो पार्ट दिएको छ। अनि एडी र बी हामीलाई कड इक्वल हुन्छ। एडी कड र बी कड इक्वल हुन्छ भन्ने हामी भन्न सक्छौं। किनभने एडी आर्क र यो एडी आर्क र बी आर्क इक्वल भएको हुनाले एडी साइड र बी साइड पनि इक्वल हुन्छ भनेर हामी भन्न सक्छौं। अब हेर्नुहोस् है, यो र यो दिएको छ, यो र यो बराबर भयो। अब हामीले यो एंगल र यो एंगल यानी कि एंगल ए र एंगल बी लाई इक्वल देखाउन सक्यौं भने त कङ्ग्रुएन्सी मेथडबाट यो ट्रायंगललाई यो ट्रायंगलसँग कङ्ग्रुएन्ट गर्न सक्छौं। कङ्ग्रुएन्ट गर्यौं भने हामीले यो रिमेनिङ यो जुन एंगल छ त करेस्पोन्डिङ एंगललाई कङ्ग्रुएन्ट ट्रायंगल हुन्छ। अब सजिलै सक्यो। अब यो ध्यान दिएर हेर्ने ल, यो ए भन्ने एंगल जुन छ डीएबी कुन आर्कमा बसेको छ भन्दा एंगल डीएबी ध्यान दिएर हेर्ने। म यहाँ पहिला बुझाउँछु अनि यहाँ लेखिदिन्छु। डीएबी चाहिँ डीईबी आर्कमा बसेको छ। डीईबी आर्कमा बसेको छ। अनि एंगल ईबीएन अथवा डीएबी नभन्नु सरी डीएएम भन्नु है। डीएएम चाहिँ डीईबी मा बसेको छ। अब डीएएम नै भनौँ न, डीएएम चाहिँ डीईबी आर्कमा बसेको छ। अनि त्यसै गरी एनबीई भन्ने चाहिँ कहाँबाट सुरु भयो? ई बाट सुरु भएर ए सम्म यही लाइनमा बसेको छ नि त। यो भनेको एडीई आर्कमा बसेको छ। अब यो एडीई आर्क भनेको यो आर्कमा एडी आर्कमा डीई जोड्दा जति हुन्छ बीई आर्कमा डीई जोड्दा त्यति नै हुन्छ। एडी र बी बराबर दिएको छ। दुवैमा डीई जोड्यौं भने यहाँ जानु, यहाँबाट घुमेर यति जानु र यहाँबाट घुमेर यति पुग्नु एउटै कुरा हो। किनभने यो दुईटा भाग बराबर दिएको छ। यसलाई हामीले अब मेटाएर राम्रोसँग लेखौं। लेखेपछि अलिक क्लियर भइहालिन्छ है त। अब अनि त्यसपछि हामी प्रुफ बराबर बनाउन सक्छौं। नम्बर आई मा के लेख्ने भने नम्बर आई मा सिधै नम्बर 1 मा भन्ने। नम्बर 1 मा एडीआर बीआर हेर्ने। धेरै लामो नबनाउने। एडीआर प्लस एडीआर मा डी जोडौं। एडी प्लस डीई इज इक्वल्स टु एडी मा डी जोड्यौं
BE मा पनि DE जोड्ने, BE आर्कमा पनि DE आर्क जोड्ने। यो दुईटा हेर्ने ल। दुवैमा के जोड्यौं? DE जोड्यौं। AD र BE बराबर दिएको छ, AD र BE बराबर दिएको छ। अब रिजन के लेख्ने त भन्दाखेरि एडिङ सेम आर्क अनइक्वल आर्क भनेर लेख्ने हामीले। एडिङ सेम आर्क अनइक्वल आर्क भनेर हामीले लेख्ने। इक्वल आर्क AD र इक्वल छ, हेर्ने AD र B इक्वल छ है, दुवैमा DE जोडियो। अब AD मा DE जोडौं, AD मा DE जोडौं त नि। AD यहाँ हेर्ने A देखि D मा DE जोड्यो भने ADE भयो नि त, आर्क AD भयो। ADE आर्क will be equals to BE मा DE जोडौं त BED भयो, BED भयो, BED भयो। ADE AD A बाट सुरु भयो DE, ADE BED इक्वल भयो। यस्तो जोडेर सानो सानो टुक्रा जोडेर ठुलो बनाउने कुरालाई हामीले होल WHOL होल पार्ट एक्जियम भनेर हामी भन्छौँ। अब यो दुईटा इक्वल भएकोले नम्बर 3 मा के भयो त भन्दा ADE आर्कले को बनायो? ADE आर्कले एंगल ABE बनायो, अथवा त्यसलाई हामी NBE भन्न सक्छौं। एंगल NBE भन्ने एउटै कुरा। हामीलाई भरे NBE चाहिन्छ, त्यसैले ABE नलेखेर मैले NBE लेखेको है। ADE आर्कले ABE एंगल बनायो, एंगल ABE बनायो। एंगल ABE भनेकै NBE हो। ABE भन्नु र NBE भन्नु एउटै हो। अब BED ले चाहिँ को बनायो त? BED आर्कले चाहिँ BED आर्कले चाहिँ BAD बनायो, यानी कि MAD बनायो। यो भनेको BED बनायो, BED आर्कले चाहिँ सरी BAD बनायो, BAD बनायो। BAD भनेकै MAD हो, MAD हो। त्यसैले हामीले यहाँ पनि के लेख्ने? एंगल MAD लेखिदिने। अनि यहाँ भन्ने इक्वल आर्क सबटेन्स इक्वल इन्स्क्राइब्ड एंगल्स भनेर भन्ने। इक्वल इन्स्क्राइब्ड एंगल्स भनिदिने, हामीले यही कुरा लेखिदिने। अब यदि तीनटा स्टेटमेन्ट सकिएपछि अब हामीले दुईटा ट्रायंगलमा जाने, इन ट्रायंगल। अब हामीसँग को ट्रायंगल छ भन्दा MAD एउटा ट्रायंगल छ, MAD म्याड ट्रायंगल र ट्रायंगल। अर्को हामीसँग छ NBE ट्रायंगल छ, NBE ट्रायंगल छ। यो दुईटा ट्रायंगललाई हामीले कङ्ग्रुएन्ट देखाउने है, कङ्ग्रुएन्ट देखाउने। पहिला यो MA = NB छ, MA = NB भनेर हामीलाई दिएको छ। MA = NB अथवा AM = BN भनेको माथि, AM = BN भनेको रहेछ, त्यही लेख्ने ल। AM = BN दिएको रहेछ भने ल, AM = BN हामीलाई दिएको रहेछ, एउटै हो नाम। MA = NB भन्नु र AM = BN भन्नु एउटै हो। AM = BN लेखौँ, त्यसलाई हामीले रिजनमा गिभन NB एंगल NBE यो A हो। यसको लागि रिजन हामीले कुन नम्बरमा छ? फ्रम स्टेटमेन्ट 4 भन्ने, फ्रम स्टेटमेन्ट 4 भन्ने। अब नम्बर 3 मा भाइ बहिनीहरु, नम्बर 3 मा अब यो साइड = यो साइड भयो, यो एंगल = यो एंगल भयो। अब AD = B लेख्न सक्छौं हामीले, AD = BE लेख्न सक्छौं। यो चाहिँ किन त भन्दा AD = B किन सक्छौं भन्दा यो आर्क र यो आर्क इक्वल छ। यहाँ रिजन के लेख्ने भन्दा इक्वल आर्क सबटेन्स इक्वल कॉर्ड भनेर भन्ने, इक्वल आर्क सबटेन्स इक्वल कॉर्ड भनेर लेख्ने। अब यो तरिकाले यसले हाम्रो कङ्ग्रुएन्ट भयो नि त। यहाँ मैले अलिकति मेटिदिएँ, हामीलाई ठाउँ चाहियो है, मैले अलिकति मेटिदिएँ र यही स्टेटमेन्टको नम्बर 3 को पार्टलाई मैले यहाँ लगाएर लेखेँ। नम्बर 4 अब नम्बर
नम्बर आई लेख्नेलाई आई बनाउने। और नम्बर 5 मा हामी लेख्न सक्छौं देयरफोर ट्रायंगल। अब हामीसँग को ट्रायंगल छ त? हामीले लिएको ट्रायंगल को हो त? हामीले लिएको ट्रायंगल एमएडी हो। इन ट्रायंगल एमएडी एन्ड ट्रायंगल एन्ड ट्रायंगल एमबी। ट्रायंगल एमएडी मेड congruent to triangle MAD congruent and triangle NBE छ triangle NBE यो congruent triangle दुईटा है त। यो दुईटा ट्रायंगल लिएको हामीले इज इक्वल टु हैन यहाँ एन्ड भन्नु पर्ने हुन्छ। यो congruent to another triangle यो के कारणले भयो त भन्दाखेरि बाइ SAS एक्जियम ले हामी प्रुभ गर्न सक्छौं यसलाई। हामीले भर्खरै SAS तीटा देखायौं SAS तथ्यले भन्ने। अब नम्बर 6 मा हाम्रो टार्गेट के हो? AMD। अब AMD यो ट्रायंगल र यो ट्रायंगल कङ्ग्रुएन्ट भइसक्यो। कङ्ग्रुएन्ट ट्रायंगल भइसकेपछि यो एंगल इज इक्वल टु यो एंगल हामी देखाउन सकिहाल्छौं, लेख्न सकिहाल्छौं। एंगल भन्ने AMD भन्ने AMD इज इक्वल्स टु एंगल। अब हामीसँग को छ त? AMD इज इक्वल्स टु BNE BNE लेख्न सक्छौं। यसलाई हामी भन्ने corresponding angles of congruent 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 triangles भनेर रिजन हामी लेख्न सक्छौं। र यसलाई क्लोज गर्ने। अब क्लोज गरेर हामी के गर्ने त? प्रुभड भनेर हामी लेखिदिने। यो तरिकाले हामी यो थ्योरमलाई प्रुभ गर्न सक्छौं। यो सर्कलसँग रिलेटेड एउटा एक्स्ट्रा थ्योरमलाई मैले आज सोल्युसन गरेर सिकाएँ। यस्ता प्रशस्तै थ्योरमहरु हामीसँग आइरहन्छन्। म आगामी क्लासमा भाइ बहिनीहरुलाई सिकाइरहन्छु। मेरो युट्युब च्यानल सरका कुरामा यस्ता भिडियोहरु भेटिरहनुहुन्छ। तपाईहरुले च्यानलमा भिजिट गर्नु होला, लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि आफू र आफ्ना अरु साथी भाइ बहिनीहरुलाई पनि यसको बारेमा युट्युब च्यानल सरका कुराको बारेमा अवगत गराउनु होला। यहाँको उज्जवल भविष्यको लागि हार्दिक कामना गर्दछु। भाइ बहिनीहरु, इन्जोय द लाइफ।